राजनीतिक दल सम्बन्धी अध्यादेश खारेज भएसँगै प्रधानमन्त्री शेरबहादुर देवालले मन्त्री परिषद विस्तारको तयारी अघि बढाएका छन् सत्ता गठबन्धनमा चार दलबीच मन्त्रालय भागबण्डा टुङ्ग्याएर बिहिबारसम्म मन्त्री परिषद विस्तार गर्ने तयारी गरे पनि गठबन्धन दलले मन्त्रीको नाम औली नदिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भइरहेको बालवटार स्रोत बताउँछ सत्तारूढ़ दलभित्रै मन्त्रीको आकांक्षी व्यवस्थापनमा समस्या देखिँदा अझै केही दिन सरकारले पूर्णता नपाउने सम्भावना बढेको छ एक रिपोर्ट सरकार विस्तारका लागि बाधक बनेको राजनैतिक दल सम्बन्धी अध्यादेश खारेज भइसकेको छ जससँगै मन्त्री परिषद विस्तारले छिटै आकार लिने थानिएको थियो तर प्रधानमन्त्री देउवाले गठबन्धनको बैठकमा सत्ता घटक दलहरूसँग पटक पटक मन्त्रीको नाम मागे पनि नामावली दिएका छैनन् जसका कारण मन्त्री परिषद विस्तारमा विलम्ब भइरहेको छ गठबन्धन बीच मन्त्रालय भागवण्डाको विषयमा मोटामोटी सहमति बनेको बताइए पनि ठोस सहमति भने अझै भइसकेको छैन कति पनि गर्नुहुन्न तुरुन्तै विस्तार हुनुपर्छ र मलाई लाग्छ प्रधानमन्त्री पनि तुरुन्तै विस्तार गर्ने मानसिकतामा हुनुहुन्छ र उहाँहरूले नाउ प्रधानमन्त्रीले सबै घटकहरू छन् तत्काल नाउँ दिन मन्त्रीको नामावली दिन अध्यादेश फिर्ता लिने शर्त बनाएको सत्तारूढ जनता समाजवादी पार्टीले अध्यादेश फिर्ता लिइसक्दा पनि मन्त्रीको नामावली प्रधानमन्त्री देववालाई दिन सकेको छैन जसपाका अध्यक्ष उपेन्द्र यादव उप प्रधानमन्त्री बन्ने गरी आफै नेतृत्व गरेर सरकारमा जान चाहेका छन् तर प्रधानमन्त्री देउवाले यसपटक उप प्रधानमन्त्री नराख्ने जवाब दिएपछि जसपा अल्मलिएको छ जसपा भित्र महेन्द्र राय यादव मृगेन्द्र सिंह प्रमोद शाह र रेणु यादव सम्भावित मन्त्रीका रूपमा चर्चामा छन् त्यस्तै यसअघि नै अर्थ मन्त्रालय र ऊर्जा मन्त्रालय पाएको माओवादी केन्द्रले पनि अरू मन्त्रीको नाम तय गर्न सकेको छैन मन्त्री छान्ने अधिकार पाएका माओवादी अध्यक्ष पुष्पकमल धालले यसअघि मन्त्री नबनाएकालाई प्राथमिकता दिने उनी बताउँछन् कुरा भन्ने हो निकताउँछन् नदोर्याउने पनि खास गरिकन ओली सरकारको पालामा मन्त्री बनेकाहरूलाई सबैसँग नदोऱ्याउने भन्ने कुरा हो र नयाँ साथीहरूलाई अवसर दिने भन्ने कुरा हो दोस्रो कुरा चाहिँ समानुपातिक समावेशी गर्ने अब कति छिट पर्छ त्यसैलाई चाहिँ महिला दलित जनजाति मधेसी मुस्लिम लगायतका चाहिँ सबै सबै कम्युनिटीबाट चाहिँ पार्न प्रयास गर्ने देउवा नेतृत्वको सरकार बनाउन महत्त्वपूर्ण भूमिका खेलेको एकीकृत एक एक समाजवादी छ मन्त्रालय पाउने आशमा छ तर को को व्यक्ति मन्त्रीको सूचीमा राख्ने निर्णय गर्न सकिरहेको छैन विरोध कतिवटा मेटमणि चौधरी रामकुमारी झाक्री प्रेम आले र रा जीवनराम श्रेष्ठको नाम सम्भावित मन्त्रीका रूपमा चर्चामा छ तर पार्टी कुनै निर्णयमा पुग्न सकेको छैन अहिलेसम्म चाहिँ त्यस्तो यिन भइसकेका छैन हिजो मात्रै मैले नेकपा माओवादी केन्द्रका नेता कमल पुष्पला पुष्पकमल दालसँग मैले चाहिँ थोरै छलफल गरेको थिएँ कुरा गरेको थिएँ र आज भोलिमै टुङ्गो लाग्ने र चाहिँ अहिले हामीले मन्त्रालय पनि बाहिर जसरी आएको छ छवटा मन्त्रालय एकीकृत एक जस समाजवादीलाई छवटा मन्त्रालय नेकपा माओवादी केन्द्रलाई सातवटा मन्त्रालय नेपाली कङ्ग्रेसलाई भन्दै भैले बाहिर सुनिएको छ त्यो सबै टुङ्गिसकेको र त्यो एक खालको अब चाहिँ त्यसैमा अगाडि बढ्ने गरी त होइन रहेछ छलफलको विषय चाहिँ बनेको छ अब मलाई लाग्छ चाहिँ नेकपा एकीकृत एक समाजवादी र नेकपा माओवादीको निम्ति छ छ भन्दा कम चाहिँ मन्त्रहरूले हुँदैन अथवा भन्दा बढी नै मन्त्री बन्नुहुन्छ भन्ने चा म चाहिँ देखाएको छु त्यति मात्रै कुरा गठबन्धनका घटकहरूसँग पटक पटक मन्त्रीको नाम माग्न भ्याएका देउवाले आफ्नै पार्टीभित्र पनि मन्त्रीको नाम तय गर्न सकेका छैनन् कङ्ग्रेसकै पौडेल पक्षले प्रधानमन्त्री समेत रहेका सभापति देउवाले मन्त्रीको नाम नै नमागेको आरोप लगाएको छ अन्य घटकहरूसँग मन्त्रीको टुङ्गो लागेपछि मात्रै पौडेल पक्षका मन्त्रीको नाम माग्ने संस्थापनको तयारी छ नभन्ने कुरै छैन अब पहिला त अब अरू घटकहरूले पनि अनिश्चित भइराखेको हुनाले अब नाम मागेपछि त प्रकाशित गर्नु पऱ्यो होइन राखिरहने कुरो भएन फेरि अब फलानु नाउँ गयो भनेपछि अरू फेरि न नपाउनेहरू यो त प्रधानमन्त्री सहित कङ्ग्रेसलाई साथ माओवादी एकीकृत समाजवादी र जसपालाई पाँच पाँच मन्त्रालय र एक एक राज्य मन्त्री गर्ने गरी भागभण्डा गर्ने तयारी भइरहेको छ कङ्ग्रेसमा प्रधानमन्त्री देउवाले चारजनालाई मन्त्री बनाइसकेका छन् अब रामचन्द्र पौडेल पक्षलाई दुई र सिटौला पक्षलाई एक मन्त्री दिने गरी तयारी भएको छ सत्ताको नेतृत्व गरेको कङ्ग्रेस र सत्ता घटकमा मन्त्रीको आकाङ्क्षी धेरै हुँदा शीर्ष नेतृत्वलाई व्यवस्थापनमा सकस देखिएको छ उनीहरूले कहिलेसम्म नाम टुङ्गो लगाउलान् यसै भन्न सकिने अवस्था छैन न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट पुष्पा शर्माको रिपोर्ट